नमस्ते, मेरो नाम चाहिँ अनिता हो। मैले चाहिँ हालसालै नाटीको इक्जाम दिएर राम्रो अङ्क ल्याएर उत्तीर्ण गरेकी छु र मैले पर्मानेन्ट रेसिडेन्सीको लागि चाहिँ 5 पोइन्ट चाहिँ सुनिश्चित गरेकी छु र मैले आज चाहिँ हजुरहरूलाई आफ्नो नाटी कसरी तयारी गरेँ भनेर केही अनुभवहरू चाहिँ सेयर गर्नको लागि यहाँ आएकी हो होइन। अनि सुरुमा चाहिँ मलाई नाटीको बारेमा चाहिँ केही पनि ज्ञान थिएन, कहाँ जाने, कसरी तयारी गर्ने होइन, केही नै मलाई आइडिया थिएन कि। अनि त्यसपछि मैले चाहिँ ल्याङ्ग्वेज एग्रिमको नाम सुनेँ होइन, जुन चाहिँ हाम्रो सिटी टाउनहरूमा छ होइन। अनि म चाहिँ त्यहाँ गएँ, भर्ना भएँ। अनि जब मैले फर्स्ट क्लास एटेन्ड गरेँ होइन, फर्स्ट क्लासदेखि नै मलाई कस्तो राम्रो पोजिटिभ भाइब्रेसन आयो कि, किनभने उहाँहरूले पढाउने तरिका होइन, त्यहाँको वातावरण अनि उहाँहरूले दिने मटेरियल्सहरू तयारीको लागि होइन, उहाँहरूले दिने फिडब्याक्सहरू, मक टेस्टहरू चाहिँ एकदमै लाभदायी छ होइन। स्पेसली चाहिँ हाम्रो ड्रोना सर हुनुहुन्छ, उहाँले दिने हौसला, मोटिभेसन, इन्करेजमेन्ट चाहिँ यति राम्रो छ कि तपाईँलाई कहिले पनि पढ्न अल्छी लाग्दैन कि। हुन्छ नि, हुन्छ म पढ्नुपर्छ भन्ने तपाईँलाई त्यो फिलहरू चाहिँ आउँछ कि होइन, त्यहाँको वातावरणले नै तपाईँलाई त्यस्तो बनाइदिन्छ कि। र मलाई लाग्छ त्यस कारणले नै मैले छोटो समयमा राम्रो अङ्क पनि ल्याउन सफल भएँ होइन। अनि त्यही भएर यदि हजुरहरू चाहिँ नाटीको इक्जाम दिने सोचमा हुनुहुन्छ होइन, छोटो समयमा राम्रो अङ्क ल्याउन चाहनुहुन्छ भने चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ ल्याङ्ग्वेज एकाडेमी जानुहोस् भनेर सल्लाह दिन चाहन्छु होइन। त्यहाँ गएर तपाईँहरूले राम्रो अनुभव नै लिएर आउनुहुनेछ। र सबैजनालाई म जो पनि नाटीको इक्जाम दिनको लागि चाहिँ तत्पर हुनुहुन्छ उहाँहरूलाई चाहिँ म अग्रिम बेस्ट अफ लक भन्न चाहन्छु। थ्याङ्क यू।